आज चाहिँ हामी अब बिहानै सबेरे सबैजना हाम्रो माइलो भाइ समेत अजिता छोरीहरू सबैजना 9जना हामी यहाँबाट लुम्बिनीको यात्रामा निस्किँदैछौँ। लुम्बिनी आज बेलुका बसेर सबै घुमघाम गरेर भोलि पनि लुम्बिनी घुमेर दिउँसोतिर हामी चितवन जान्छौँ। चितवनबाट फेरि हामी 2 दिन चितवनमा जङ्गलमा घुमघाम गरेर अनि फेरि हामी बन्दीपुरतिर जान्छौँ। बन्दीपुर पछि चाहिँ अनि फेरि हामी काठमाडौँ फर्किन्छौँ र हाम्रो यो यात्रा अब यसपालिको सायद नेपालको यात्रा करिब करिब अन्तिम नै हुन्छ होला। अरू केही थप भयो भने फेरि म यो भिडियोमा तपाईँहरूलाई राख्ने नै छु। अब हाम्रो यो हुन लागेको यात्रालाई सबैजना रमाइलो गरौँ है त। मुङलिङ बजारको केही छिनको विश्रामपछि हामी त्यहाँबाट फेरि हाम्रो यात्रालाई अगाडि बढाउँदै गयौँ। मुङलिङसम्म आउँदा चाहिँ हामीलाई निकै सकस भएको थियो। बाटोको हालत निकै नै खराब थियो। तर मुगलिनदेखि नारायणघाटसम्मको बाटो चाहिँ अत्यन्त राम्रो छ, एकदमै क्लियर छ। त्यो चाहिँ रमाइलो भयो। राति चाहिँ यहाँ पनि आएर गैँडाकोटमा चाहिँ हामी हाम्रो एकैछिन लन्च ब्रेक लिएर त्यहाँबाट फेरि हामी अगाडि बढ्यौँ। बाटो अलिकति रफ, अलिकति के भनौँ म्यासिभ रूपमा कन्स्ट्रक्सन भइरहेछ। हामीलाई चाहिँ लुम्बिनी पुगुन्जेलसम्म अत्यन्तै सकसपूर्ण यात्रा भयो हाम्रो। जताततै कन्स्ट्रक्सन छ, जताततै कहीँ पनि ठाउँ खाली छैन। सबै सडक निर्माण त्यो भत्काएर पुनर्निर्माण भइरहेछ। लामो सकसपूर्ण यात्रापछि हामी भैरव करिब करिब पुग्न लागेका छौँ। अब भैरवबाट हामी गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट आइपुग्यौँ। अत्यन्त प्राउड मोमेन्ट थियो हाम्रो यो, यस्तो राम्रो एयरपोर्ट। खालि दुःखको कुरा यहाँ चाहिँ अब केही समस्या देखिएको छ भन्ने सुनियो सरकारी लेभलमा। यो एयरपोर्टमा चाहिँ राम्रोसँग प्लेनहरू आउन पाइरहेको छैन भन्ने कुराहरू, यत्रो ठुलो चिज प्रयोगमा आउन नपाउनु चाहिँ साह्रै दुःखद कुरा हो। तर हामी आशा गर्छौँ, प्रे गर्छौँ यो चाँडै नै यसको चाहिँ प्रयोगमा आओस् र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफूलाई चाहिँ एउटा गौरव गर्ने ठाउँ बनोस् र यसको मेन्टेनेन्स पनि राम्रोसँग भइराखोस्। एयरपोर्ट प्यास भएर हामी एकछिन एयरपोर्टमा हामी घुम्यौँ। त्यसपछि अब हामी फेरि लुम्बिनीतर्फ एयरपोर्टबाट निस्केर जाँदैछौँ। लुम्बिनीमा चाहिँ हाम्रो होटेल, हामी सिधै होटेल गएर केही बेर रेस्ट गर्ने भनेर यहाँ हाम्रो होटेल आइपुग्यो। राम्रो छ यो होटेल, हामीलाई मन पर्यो।
गौतम बुद्धको जन्मस्थल कपिल वस्तु। अनि सबैजना टायर्ड छौँ, बाटो एकदमै रफ थियो, स्पेसली नारायणघाटबाट बुटोल आउने बाटो चाहिँ साह्रै नै रफ लाग्यो, तर बनिरहेछ। अब सकेसम्म चाँडो बन्यो भने राम्रो हुन्थ्यो। सबजना टायर्ड छौँ, एकैछिन फ्रेस भएर हामी अब फेरि लुम्बिनीको चाहिँ भ्रमण सुरु हुन्छ, घुम्न जान्छौँ। यो होटल राम्रो रहेछ। भित्र रुम त हामीले हेरेको छैन, तर यसो हेर्दाखेरि राम्रो छ। यहाँ चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि आएर बस्नुभएको रहेछ एकचोटि, त्यस्तै सुन्यौँ हामीले यहाँ आएर। होटलमा एकैछिनको विश्रामपछि फेरि हामी हाम्रो गन्तव्यतिर अगाडि बढ्यौँ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी आइपुग्यौँ। मायादेवी मन्दिर चाहिँ खुल्ला छ भन्ने हुनाले हामी मायादेवी मन्दिरको दर्शन गर्नतिर हामी लाग्यौँ। लुम्बिनी परिसरमा पस्ने बित्तिकै हामीले यो विश्व शान्ति द्वीप चाहिँ बालेर राखेको भेटिन्छ। यो दृश्य पनि एकदम मनमोहक छ। त्यो एरिया एकदम रमाइलो छ। देशी विदेशी पर्यटकहरूको चाहिँ खचाखच भिड थियो। यहाँ चाहिँ यो बोट पनि चल्दो रहेछ। त्यसपछि हामी यो बोधिसत्वको एरिया एकछिन हेरेर फोटोसोटो खिचेर अनि हामी सिधै हामी मन्दिरतर्फ छिर्यौँ। बाटोमा चाहिँ हामीले ठाउँ ठाउँमा गर्दै फोटोहरू खिच्दै भिडियोहरू बनाउँदै रमाइलो गफहरू। देवी मन्दिरको परिसरमा जाँदैछौँ लुम्बिनी। पुरै हाम्रो फ्यामिली टुगेदर छ। यो चाहिँ मायादेवी मन्दिर मेरो पछाडि। इभिनिङ टाइम छ, एकदम नाइस ब्युटिफुल वेदर छ, जता हेरे पनि रमणीय छ। आज भर्खरै हामी आइपुगेर अब घरमा होटलमा सामान राखेर अनि अब यो रुममा के अरे मन्दिरमा दर्शन गर्न हामी जाँदैछौँ। साँझको घाम डुब्न लागेको टाइममा भएको हुनाले अझै त्यो हाम्रो यो ट्रिप अझै रमाइलो भयो। यहाँ हामी चाहिँ प्रशस्त मान्छेहरू देख्यौँ। त्यहाँ फेरि यो डिभोटीहरू यसरी बसेर जप गरेको, मेडिटेसन गरेको यो सिनहरू पनि एकदमै रमाइलो थियो। सही टाइममा आएको जस्तो फिल भयो हामीलाई। मान्छेहरू टन्नै थिए, प्रशस्त विदेशीहरू, बुद्ध धर्मावलम्बीहरू, अरू अन्य धर्मावलम्बीहरू पनि त्यहाँ प्रशस्त भेटियो।
คนเคยร่วมกิจการงานทั้งหลาย ขอให้มีส่วนได้ในกุศลผลของฉันทั้งเจ้ากรรมนายเวรและเทวันขอทุกท่านลงถึงความสุขแห่งบุญ अशोक स्तम्भको नजिकै बसेर एकछिन मैले पनि ध्यान गर्ने अवसर पाएँ। त्यसपछि घुम्ने क्रम बढ्दै गयो र हामी अब करिब करिब हाम्रो घुमाइ त्यो साँझको दर्शन सकेर अब हामी हाम्रो डिनर खाने खोजीमा लाग्यौँ। फर्किँदा एउटा दुईवटा ठाउँमा फेरि पिक्चरहरू खिचेर त्यसपछि हामी यो डोको भन्ने रेस्टुरेन्टमा छिर्यौँ। हामी यहाँ लुम्बिनीमा डोको रेस्टुरेन्टमा डिनर खाँदैछौँ। भित्र मायादेवी मन्दिरको दर्शन सकेर आएर बाहिर अब यहाँबाट हामी होटलतिर जान्छौँ। आजको दिनको विश्राम। अब हामी चाहिँ होटलबाट निस्किँदैछौँ। फेरि हामी लुम्बिनी जान्छौँ। लुम्बिनीमा गएर डिफ्रेन्ट कन्ट्रीको प्यागोडाहरू अवलोकन गर्ने, घुम्ने, 1-1.5 घन्टा त्यहाँ बिताएर अनि फेरि हामी चितवनतिर जाँदैछौँ। यहाँको बसाइ अत्यन्त फ्रुटफुल भयो, रमाइलो भयो, मजा आयो। अब बाँकी अरू पनि हाम्रो यस्तै हुन्छ भन्ने हामी आशा गरेका छौँ। तपाईँहरूसँग फेरि अहिले लुम्बिनीमा भेट भइहाल्छ। विश्वका विभिन्न मुलुकहरूले चाहिँ हाम्रो यो लुम्बिनीमा आफ्नो आफ्नो देशको चाहिँ झल्किने गरी उनीहरूको चाहिँ स्टाइलले बौद्धको यो जन्मस्थलमा बुद्धको आफ्नो आफ्नो तरिकाले चाहिँ प्यागोडाहरू बनाएको भेटियो। अब हाम्रो चाहिँ यो लुम्बिनी भित्रको आज बिहान बाँकी रहेको हाम्रो दृश्यावलोकन प्रोग्रामको करिब अन्त हुन लागेको छ। हामी धेरैवटा देशहरूले बनाएको प्यागोडा बुद्ध स्तूपहरू हेरेर अब यहाँबाट बिस्तारै चितवनतिर जाने क्रममा छौँ। र अहिलेको यो लुम्बिनीको हाम्रो यात्राको भिडियोलाई अब म यहाँ अन्त गर्ने तपाईँहरूसँग अनुमति चाहन्छु र फेरि चितवनको अर्को भिडियो लिएर तपाईँहरूको समक्षमा फेरि तुरुन्तै प्रस्तुत हुनेछु। मेरो यो भिडियोलाई तपाईँहरूले प्लिज लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला र अर्को भिडियोमा तपाईँहरूसँग फेरि रमाइलो भेटघाट गर्ने बाचा गर्दै बिदा चाहन्छु। थ्याङ्क यू, बाई बाई।